हाई क्लास स्टुडेन्ट आज हामी पढ्छौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा हाम्रो प्रश्न नम्बर 5 सम्म हाम्रो कम्प्लिट भइसकेको छ। तपाईहरुलाई भिडियो चाहिँ प्लेलिस्टमा गएर हेर्नु होला। आज हामी प्रश्न नम्बर 6 देखि सुरु गर्छौँ। प्रश्न नम्बर 6 मा हाम्रो रहेको छ सो दैट द पोइन्ट्स A -5, 2 B point 2, 5 and C 5, 2 are the vertex of scalene triangle. Scalene triangle भनेको छ scalene triangle भनेको कुनै पनि साइड इक्वल नभएको ट्रायंगललाई के भनिन्छ त scalene triangle भनिन्छ। सो हामी यसलाई लेख्छौँ क्वेशन्स नम्बर 6 सोलुसन। क्वेशन्स नम्बर 6A सोलुसन। लेट हाम्रो कुन पॉइंट दिएको छ त 6 लेट A -5, 2 B 2, 5 and C 5, 2 are the vertex of vertices vertex of scalene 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 triangle TRIANGLE scalene triangle for। अब हामीले चाहिँ के त पहिला अब हामीले चाहिँ के गर्नु पर्छ पहिला A र B को साइड निकाल्नु पर्ने हुन्छ। फोर साइड AB को हामी के त निकालौ। सो AB को हामीले के त डिस्टेंस निकाल्नु पर्ने हुन्छ। फोर साइड AB हामीले के त AB को डिस्टेंस निकालौ। सो AB इक्वल टू AB को डिस्टेंस निकालौ। फर्मुला हाम्रो के हुन्छ x2 - x1 of whole square plus y2 - y1 of whole square। हाम्रो AB मा यो A र B मा हाम्रो चाहिँ के त x2 x1 चाहिँ कुन हुन्छ त्यो हामीले छान्नु पर्ने हुन्छ। हाम्रो A र B मा x2 भनेको चाहिँ त 2 minus x1 भनेको त -5 को स्क्वायर त्यसपछि प्लस y2 भनेको हाम्रो 5 र y1 भनेको त हाम्रो 2 को स्क्वायर। हाम्रो कता माइनस माइनस के हुन्छ प्लस 2 + 5 कति हुन्छ 7 को स्क्वायर प्लस 3 को स्क्वायर 7 को स्क्वायर कति त 49 प्लस 3 को स्क्वायर 9 हाम्रो कति भयो त 58 युनिट भयो। त्यस्तै हाम्रो चाहिँ के त अब AB को भयो हामीले कसको निकाल्यो त BC को निकाल्यो। अब BC को फोर साइड BC इक्वल टू हाम्रो फर्मुला के हुन्छ x2 - x1 of whole square plus y2 - y1 of whole square। हाम्रो x2 को भ्यालु अब B र C मा यो B र C मा हाम्रो x2 कति हुन्छ 5 minus x1 कति हुन्छ 2 को स्क्वायर प्लस y2 कति हुन्छ त 2 minus y1 कति हुन्छ त 5 को स्क्वायर हाम्रो कति हुन्छ 3 को स्क्वायर प्लस यसमा चाहिँ कति त 2 बाट 5 घट्छ त कति हुन्छ -3 को स्क्वायर। अब हामीले यहाँ के गरौँ 3 को स्क्वायर कति हुन्छ त 9 यो पनि 3 को स्क्वायर कति हुन्छ 9 इक्वल टू 18 युनिट। अब हाम्रो के त AB भइसक्यो BC भइसक्यो AB BC भइहाल्यो भने अब के त A र C को निकालौ। A र C को फर साइड AC को लागि अब AC इक्वल टू हाम्रो फर्मुला त्यही हो x2 - x1 of whole square plus y2 - y1 of whole square। सो हाम्रो x2 यसमा x2 भएन तल A र C मा यो A र C मा x2 कति हुन्छ हाम्रो 5 हो। x2 भनेको त 5 अनि x1 कति त -5 छ यो माइनस को माइनस अनि यो -5 को होल स्क्वायर प्लस y2
y2 के छ त हाम्रो a र c मा y2 कति त 2 भयो अनि y1 0 के रे 2 2 minus 2 को स्क्वायर सो हाम्रो 5 माइनस र माइनस के हुन्छ प्लस 5 र 5 कति हुन्छ त 10 10 को स्क्वायर प्लस 2 minus 2 0 0 को स्क्वायर है हाम्रो यो कति भयो त यो 100 100 अब 0 को स्क्वायर 0 नै हुन्छ अब 100 भनेको कति त 10 युनिट अब हेर्नुस् त ल कुनै पनि मिल्यो त यहाँ 50 युनिट 58 युनिट छ यहाँ 18 युनिट छ यहाँ 10 युनिट छ कुनै पनि मिला त छैन स्क्लेन ट्रायंगल भनेको के त कुनै पनि साइड इक्वल नभएको ट्रायंगललाई स्क्लेन ट्रायंगल भनिन्छ कुनै पनि साइड इक्वल नभएको ट्रायंगललाई स्क्लेन ट्रायंगल भनिन्छ सो यहाँ लेखौं अब हामी लेखौं सो हामी यहाँ लेखौं अब therefore AB does not equal BC does not equal AC हेर्नु त ल AB सँग BC इक्वल छैन BC सँग AC इक्वल छैन कुनै पनि इक्वल छैन सो therefore ABC is a scalene triangle SCALANE scale triangle TRIANGLE scalene triangle scale triangle यहाँ proved लेख दूं PR और VT proved similarly questions number 6b questions number 6 similarly 6b solution 6b solution let यसमा हाम्रो के छ त अब 6b मा p कीवर्ड छ let p 3,2 त्यस्तै q हाम्रो के छ त 6,2 and r 6,6 represent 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 a scalene SCALANE scalene SCALE scalene triangle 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 scalene triangle अब हामीले यहाँ के लेखौं फोर साइड त्यस्तै फेरि यहाँ PQ गर्ने फोर साइड PQ इक्वल टु हाम्रो फर्मुला त्यही हो x2 minus x1 of whole square plus y2 minus y1 of whole square x2 हाम्रो p र q मा x2 कति हुन्छ त 6 x1 कति हो त 3 को स्क्वायर प्लस y2 कति हो त 2 y1 कति हो त 2 को स्क्वायर त्यस्तै कति हो त 3 को स्क्वायर 2 minus 2 0 को स्क्वायर हाम्रो कति भयो त यो 3 को स्क्वायर 9 अब 0 को त हुँदैन 3 को भनेको कति त 3 युनिट 9 भनेको कतिको स्क्वायर त 3 को 3 युनिट again फोर साइड अब PQ भइहाल्यो अब QR इक्वल टु x2 minus x1 of whole square plus y2 minus y1 of whole square त्यस्तै हाम्रो x2 मा यसमा x2 कति छ त हाम्रो x2 भनेको हाम्रो 6 x1 कति हो त हाम्रो 6 को स्क्वायर प्लस y2 हाम्रो 6 र y1 कति हो त 2 को स्क्वायर 6 minus 6 0 को स्क्वायर प्लस यो कति त 4 को स्क्वायर और 0 को स्क्वायर 0 अनि हाम्रो के त 4 को स्क्वायर भनेको त 4 युनिट अगेन अब हाम्रो PQ भइहाल्यो QR भइहाल्यो के त P र R को अगेन फोर साइड PR इक्वल टु हाम्रो फर्मुला के हुन्छ x2 minus x1 of whole square plus y2 minus y1 of
होल स्क्वायर x2 फेरि p र r मा हाम्रो p र r मा है p र r मा x2 कति छ त 6 र x1 कति त 3 को स्क्वायर 3 को स्क्वायर प्लस y2 हाम्रो 6 र y1 भनेको कति त 2 को स्क्वायर 6 बाट 3 घट्छ 3 को स्क्वायर प्लस 6 बाट 2 घट्छ 4 को स्क्वायर 3 को स्क्वायर 9 यो चाहिँ हाम्रो कति त 16 यो कति भयो त 25 भनेको कति त 5 युनिट अब यता हेर्नु त कुनै पनि मिला यो 3 छ यो 4 छ यो 5 छ कुनै पनि मिलेन त्यसले गर्दाखेरि हाम्रो यहाँ लेखौ सो देयरफोर PQ does not equal QR does not equal PR so therefore P triangle PQR is a scalene triangle SCALENE scalene triangle है कुनै पनि नमिलेपछि के हुन्छ त स्क्लेन ट्रायंगल सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 6 कम्प्लिट भएको छ र अहिलेसम्म पनि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनु होला र शेयर गर्नु होला हस्त धन्यवाद थ्यांक्स फर वाचिङ